सरकारले शिक्षा सम्बन्धी 3वटा कानून बनाउँदैछ भन्दै राज्य मन्त्री उमेश श्रेष्ठको भनाई। पश्चिमी देशलाई युक्रेनको आग्रह, युक्रेनको डर नदेखाऊ। रामचन्द्र पौडेलको चेतावनी, गठबन्धनको औचित्यमा प्रश्न उठ्न सक्छ। मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्त्वपूर्ण छ भन्दै नेकपा माओवादी केन्द्रका नेता प्रचण्डले भने। न्याय सेवाको बैठक, कर्मचारीहरूको बरुवा र पदस्थापनाको निर्णय। नेपाल र मेरिसस बीचको पहिलो खेल आज हुने, रङ्गशालामा दर्शकलाई अनुमति। चुनढुङ्गा उत्खननमा व्यवसायीको बदनियत देखियो, कारबाही हुन्छ भन्दै अख्तियार अनुसन्धान आयोगले भन्यो। के कोरोनाको खतरनाक भेरिएन्ट न्युकोभ फैलिँदैछ त? यसबारे पूरै जानकारी। रुसले अर्को महिना युक्रेनमा हमला गर्ने बाइडेनको चेतावनी। 15 वर्षपछि बल्ल संसदीय सुनवाई सम्बन्धी ऐनको मस्यौदा तयार। सत्तारूढ 5 दलको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना। प्रधानमन्त्री शेरबहादुर देउवाको युटर्न। ऐन संशोधन नगरौं, तत्काल स्थानीय निर्वाचन गरौं। वैशाखमै चुनाव भए पनि सामना गर्न तयार छौं भन्दै नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले भने। नयाँ भेटिएको न्युकोभ कोरोना भाइरस बारेमा थप अध्ययन आवश्यक छ भन्दै डब्ल्युएचओले भन्यो। कोइडाको मृत्युमा व्यवसायीलाई कारबाही गर्न खोजेको भन्दै महासंघको आपत्ति। एमाले पैसाको खोलो बगाए पनि सफल हुन दिँदैनौ भन्दै नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले भने। विश्वमा एकै दिन थपिए 32.5 लाख कोरोना संक्रमित। काठमाडौँ उपत्यकामा आजदेखि हट्यो सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली। मेलम्चीको पानी चैत भित्रमा काठमाडौँ पुर्याउन मन्त्री चौधरीको निर्देशन। देशभरका विद्यालयमा आजदेखि 5 दिन कोरोना विरुद्धको खोप लगाइँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पूरा। बुद्ध जयन्तीबाट नियमित उडान गर्ने तयारी। स्वास्थ्य मापदण्ड पालना नगर्दा सुदूरपश्चिममा बढ्दै कोरोना संक्रमण। गृहमन्त्री बालकृष्ण खाँडले गरे 20 जिल्लाका सिडीहरूलाई टेलिफोन। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन रूपानी। दैनिक जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। दर्शकवृन्द, कोरोनाको खतरनाक नयाँ भेरिएन्ट न्युकोभको प्रसंगबाट। केही वर्ष यता कोरोना भाइरसले सर्वत्र सन्तास फैलाइरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको संक्रमणले लाखौंको ज्यान समेत लिएको छ। यसले कतिपयलाई अस्पतालको शय्यामा पुर्यायो भने कतिपयलाई शारीरिक र मानसिक रूपमा शिथिल बनाइदियो। कोरोना संक्रमण बढ्दै जाँदा विश्वकै जनजीवन प्रभावित पनि बन्यो। यति बेलामा कोरोनाको ओमिक्रोन भेरिएन्टले विश्वलाई त्रसित बनाइरहेको छ। यो आतंक मत्थर हुन पाएकै छैन। कोरोनाको अर्को भेरिएन्ट न्युकोभ फैलिने जोखिम रहेको चर्चा हुन थालेको छ। चिनिया वैज्ञानिकहरूले उक्त खतरनाक भेरिएन्ट फैलिन सक्ने भन्दै सतर्क हुन सुझाव समेत दिएका छन्। चीनको वुहानमा वैज्ञानिकहरूको नयाँ भेरिएन्ट न्युकोभ तुलनात्मक रूपमा निकै खतरनाक भएको दावी गरेका छन् भने यसको संक्रमण हुने मध्ये 3 मा 1 जनाको मृत्यु हुन सक्ने उनीहरूले चेतावनी समेत दिएका छन्। वैज्ञानिकहरूका अनुसार कोरोनाको यो भेरिएन्ट दक्षिण अफ्रिकामा पत्ता लागेको हो भने हुन त अहिलेसम्म यो भाइरसको संक्रमण मान्छेमा देखिएको छैन। यद्यपि चमेरोमा भने यो भाइरस देखिएको बताइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट न्युकोभलाई लिएर चिनिया वैज्ञानिकहरूले विश्वलाई चेतावनी दिएका छन् र यो भेरिएन्टको बारेमा शोध गर्ने वैज्ञानिकहरूले भनेका छन् नयाँ भेरिएन्ट एकदमै बढी संक्रामक र खतरनाक छ। वैज्ञानिकहरूले यस शोधलाई वेबसाइटमा प्रकाशित गरेका छन् र शोधपत्रमा भनिएको छ कोरोनाको नयाँ भेरिएन्ट न्युकोभ र त्यसको सहयोगी भेरिएन्ट 2180 कोभले मान्छेलाई एकदमै तीव्र रूपमा संक्रमित गर्न सक्छ। यस शोधमा लेखिएको छ यस भाइरसको संक्रमण हुने 3 मध्ये 1 जनाको मृत्यु हुन सक्छ भन्दै बताइएको छ। वुहान विश्वविद्यालय र चाइना एकाडेमी अफ साइन्सेसका वैज्ञानिकहरू र शोधकर्ताहरूले न्युकोभ भाइरस बारेमा चेतावनी दिएका हुन्। कोरोनाको यो भेरिएन्ट दक्षिण अफ्रिकामा पाएको हो भने यो भेरिएन्टको पुष्टि अहिलेसम्म चमेरामा मात्र भएको बताइएको छ र अब यो भाइरसको परीक्षण मानिसहरूमा पनि गर्न थालिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना भएको छ। राष्ट्रपति भण्डारीले बिहीबार प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचन नसार्न लिखित रूपमै आग्रह गरेकी थिइन्। करिब 1 घण्टा लामो भेटमा भण्डारीले लिखित रूपमै धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाएकी थिइन्। पत्रमा स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सरकारी तयारीलाई चिन्ताजनक भन्दै राष्ट्रपतिले समयमै निर्वाचन गराउने दायित्वबाट सरकार भाग्न नमिल्ने समेत बताएकी थिइन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 5 दलका शीर्ष नेताहरूको बैठकमा राष्ट्रपतिको पत्र बारेमा छलफल भएको थियो भने नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई पत्र दिनु असंवैधानिक भएको पनि बताएका छन्। राष्ट्रपतिले राजनीति गर्न खोज्दै हुनुहुन्छ। राजनीति महत्वाकांक्षाका कारण उहाँले असंवैधानिक कदम चाल्नु भएको छ र बैठकमा सहभागी एक नेताले भनेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन ऐन 2073 को संशोधन नगर्ने स्थानीय तहको निर्वाचन चाँडै गर्ने प्रस्ताव राखेका छन्। स्थानीय तह निर्वाचन ऐन अनुसार आगामी जेठ 5 गते स्थायी जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै निर्वाचन आयोगले वैशाखभित्र निर्वाचन गर्न प्रस्ताव गरेको छ। तर सत्तारूढ 5 दलले संविधानसँग बाँझेको भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने र स्थानीय तह जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गराउने व्यवस्था गर्ने सहमति गरेका थिए। नेताहरूका अनुसार तिनी तह स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचन फागुन 2079 सालमा गर्ने मोटामोटी सहमति जुटेको थियो भने तर स्थानीय निर्वाचन टार्न खोजिरहेको भन्दै चौतर्फी आलोचना भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रधानमन्त्रीलाई पत्र पठाएर दबाव समेत दिएकी थिइन्। विशेष गरी प्रधानमन्त्रीले युटर्न लिँदै ऐन संशोधन नगरौं, तत्काल स्थानीय निर्वाचन गरौं भन्दै बताएका छन्। काठमाडौँ उपत्यकामा 3 जिल्लामा आजदेखि सार्वजनिक सवारी साधनमा लागू जोर बुजुर प्रणाली हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले सूचना जारी गर्दै शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी जोर बुजुर प्रणाली हटाएका छन्। तर निजी सवारी साधन र ट्याक्सीमा भने जोर बुजुर प्रणाली कायमै राखिएको छ। शुक्रबार बसेको कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले सार्वजनिक सवारी साधनमा लागू जोर बुजुर प्रणाली हटाउन सिफारिस गरेको थियो भने कोरोना संक्रमणको जोखिम न्यून गर्न भन्दै स्थानीय प्रशासनले गत शुक्रबार उपत्यकामा जोर बुजुर प्रणाली लगाएको थियो। उक्त निर्णय व्यावहारिक नभएको भन्दै व्यापक आलोचना भएपछि प्रशासनले त्यसलाई हटाएको भने प्रशासन कार्यालयले जारी गरेको सूचनामा विद्यालय भने माघ मसान्तसम्म बन्द गर्न भनिएको छ। विश्वविद्यालयका परीक्षा भने भौतिक दूरी लगायतका स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न भनिएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा आजदेखि सार्वजनिक यातायातमा जोर बुजुर प्रणाली हटेको छ भने निजी सवारी साधनमा कायमै रहेको छ। सरकारले आजदेखि 5 दिनसम्म देशभरका विद्यालयमा विद्यार्थीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका विद्यालय खुलाई सबै विद्यार्थीहरूलाई कोरोना खोप लगाउन आग्रह गरेको हो। सरकारले पछिल्लो समय कोरोना संक्रमण बढेपछि गत पुस 27 गतेदेखि माघ 15 गतेसम्म सबै विद्यालय बन्द गर्ने निर्णय गरेको थियो भने मन्त्रालयले माघ 10 गते सूचना जारी गर्दै माघ 15 देखि 20 गतेसम्म विद्यार्थीहरूलाई अनिवार्य रूपमा खोप लगाउन आग्रह गरेको थियो। कोरोना खोप लगाएको सुनिश्चित गरेपछि विद्यालयमा पठन पाठन र परीक्षाहरू सञ्चालन गर्ने सरकारको तयारी रहेको छ भने कोरोना संक्रमण कायमै रहेकाले आउँदो माघ मसान्तसम्म विद्यालय बन्द गर्न कोभिड-19 व्यवस्थापन समन्वय समितिले सिफारिस पनि गरेको छ। निर्माण सुरु भएको 7 वर्षमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य लगभग पूरा भएको छ। विमानस्थलमा पूर्वाधार निर्माण तथा उपकरण जडान सकिएको र केही प्राविधिक काम भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आउँदो बुद्ध जयन्तीको दिन विमानस्थल उद्घाटन गर्ने तयारी प्राधिकरणले गरेको छ भने त्यसअघि नै परीक्षण उडान भइसक्ने नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवेन्द्र चन्द्रलाल कर्णले जानकारी दिनुभएको छ। बुद्ध जयन्तीका दिन अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने लक्ष्य राखिएको छ। कर्णले भने सोही बमोजिम अहिले द्रुत गतिमा काम भइरहेको छ। क्यालिब्रेसन फ्लाइटको चरणमा पुगिसकेका छैनौं, त्यसअघि केही उपकरणहरूको परीक्षण जारी रहेको छ भन्दै उहाँले बताउनु भएको छ। विमानस्थल निर्माण आयोजनामा अन्तर्गत ICB2 को ठेक्का थाइल्यान्डको एरोथाई कम्पनीले लिएको छ भने ICB2 अन्तर्गत मौसम संचार विमानको दिशा पत्ता लगाउने संयन्त्रको निर्माण पर्छ भन्दै बताइएको छ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पूरा भएको छ भने बुद्ध जयन्तीबाट नियमित उडान गर्ने तयारी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्दै उनले आफूहरू चुनावसँग नडराएको बताएका हुन्। चुनावसँग हामी आत्तिएका छैनौं। चुनाव यही वैशाखमै हुन्छ भने हामी पनि सामना गर्न तयार छौं। चुनाव यदि जेठमा हुन्छ भने हामी पनि सामना गर्न तयार छौं। असारमा गर्ने हो भने सामना गर्न तयार छौं। अध्यक्ष माधव नेपालले भनेका छन्, असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौं। स्थानीय तहको पहिलो चुनाव हुन्छ भने पनि सामना गर्न तयार छौं। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार छौं। चुनावबाट हामी आत्तिएका छैनौं भन्दै उनले भनेका छन्। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले जहिले भन्छ त्यही मितिमा चुनावमा जान आफूहरू तयार रहेको बताएका छन्। गठबन्धनले जहिले चुनाव गर्न भन्छ त्यसको निम्ति म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै पनि किसिमको शंका उपशंका गर्नुपर्ने आवश्यकता छैन भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनमा अकुत सम्पत्तिको प्रयोग गरेको आरोप समेत लगाएका छन्। पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै हामीले सुनिरहेका छौं, राष्ट्रिय सभाको निर्वाचनमा अकुल सम्पत्ति प्रयोग गरियो रे पैसाको खोलो बगाउँदा पनि हामीले उनीहरूलाई सफल हुन दिँदैनौं। तर हामीले पनि आफ्नो मान्छेलाई बलियो बनाउन सक्नुपर्छ भन्दै माधव नेपालले बताएका छन्।
विश्वभर 32.5 लाखमा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा विश्वभर गरिएका नमुना परीक्षणमा 32,49,900 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये सबैभन्दा धेरै अमेरिकामा 3,92,000 र फ्रान्समा 3,53,000 रहेका छन्। यस्तै भारतमा 2,32,000, ब्राजिलमा 2,51,000, इटालीमा 1,43,000, स्पेनमा 1,18,000, जर्मनीमा 1,89,000 संक्रमित थपिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 9,631 जना कोरोना संक्रमितको मृत्यु भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले गत असारमा आएको बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापना गरी आगामी चैत मसान्तभित्र काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी वितरण गर्ने गरी कार्य सम्पन्न गर्न ठेकेदार कम्पनी र आयोजनाका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। शुक्रबार आयोजना स्थलको स्थलगत निरीक्षण गर्ने र मेलम्ची पुगेका मन्त्री चौधरीले चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोका कर्मचारीहरूलाई आम नागरिकको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको हेडबक्स र आयोजनाका अन्य भौतिक संरचना ठेक्का सम्झौता अनुसार निर्धारित मितिमै द्रुत गतिमा पूरा गर्न निर्देशन दिएका हुन्। परीक्षणको रूपमा सो आयोजनाबाट काठमाडौँ उपत्यकामा पानी आपूर्ति गरिएकामा असार 1 गते भने र त्यसपछि मेलम्ची नदीमा आएको बाढी पहिरोले क्षति गम्भीर पुर्याएपछि आयोजनाको पुनर्निर्माण गरी पानी पठान्तरणको काम गर्न सरकारले सिनो हाइड्रोसँग सम्झौता गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले ही माघ 7 गते देशवासीको नाममा सम्बोधन गर्ने क्रममा नै वर्षभित्र आयोजनालाई पुनर्सञ्चालन गर्ने प्रतिबद्धता समेत जनाएका थिए। विशेष गरी मेलम्चीको पानी चैतभित्रै काठमाडौँमा पुर्याउन खानेपानी मन्त्रीले निर्देशन दिएका छन्। नेपाली राष्ट्रिय फुटबल टिम र मेरिसस बीचको पहिलो मैत्रीपूर्ण खेल आज हुँदैछ। नेपाल र मेरिसस बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 4:45 बजे सुरु हुनेछ भन्दै बताइएको छ। नेपालले पहिलो पटक अफ्रिकन राष्ट्रिय टोली विरुद्ध फुटबल खेल खेल्न लागेको हो। कप्तान किरण चेम्जोङले पहिलो पटक अफ्रिकन राष्ट्र विरुद्ध खेल्न लागेकोले यो फरक अनुभव हुने र सिक्ने मौकाको रूपमा लिने शुक्रबारको प्री म्याच कन्फरेन्समा उहाँले बताउनु भएको थियो। यस्तै प्रशिक्षक किरण श्रेष्ठले नेपाल र मेरिसस जस्तै स्तरको टिम रहेको यसअघिका गल्ती सुधार गर्दै राम्रो प्रदर्शन गरिने समेत बताएका छन्। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले दुवै मैत्रीपूर्ण खेलका लागि दुवै फरक टोलीको घोषणा गरिसकेको छन् भने उनले बन्द प्रशिक्षणमा रहेका सबै 34 खेलाडीहरूलाई नै दुई टिममा मौका दिँदा नयाँ 9 खेलाडीले राष्ट्रिय टिममा स्थान बनाएका छन्। विशेष गरी नेपाल र मेरिसस बीचको पहिलो खेल आज हुने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल समाजको परिवर्तनमा सञ्चार क्षेत्र र प्रेस सेन्टर नेपालको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। माओवादी केन्द्रमा आस्था राख्ने पत्रकारहरूको संस्था प्रेस सेन्टरको 18औं स्थापना दिवसका अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले नेपाली समाजको अग्रगामी परिवर्तन र विगतमा भएको प्रतिगमन विरुद्धको आन्दोलनमा प्रेस सेन्टरका भूमिका उल्लेखनीय रहेको समेत बताएका छन्। मुलुकहरूमा हरेक परिवर्तनहरूमा सञ्चार क्षेत्रको विशेष भूमिका रहेको हुने भन्दै मुलुकको आमूल परिवर्तनमा समेत प्रेस सेन्टरले लेखेको भूमिका बिर्सन नहुने समेत बताएका छन्। आगामी दिनमा समेत समाजको अग्रगामी धाराको प्रतिनिधित्व गर्दै प्रेस सेन्टरले नेपाल जनता र श्रमजीवी वर्गको हितमा आफूलाई उभ्याउनेमा आफू विश्वस्त रहेको समेत बताएका छन्। 18औं स्थापना दिवसको अवसरमा प्रेस सेन्टर नेपालका संस्थापकहरू, केन्द्रीय सदस्य, प्रदेशकी पदाधिकारी तथा सदस्यहरू, जिल्ला समन्वय समिति, प्रतिष्ठान, एसोसिएबाट विदेश शाखाका पदाधिकारी तथा सदस्यहरू समेत रहेको बताइएको छ। विशेष गरी मुलुकको परिवर्तनमा प्रेस सेन्टरको भूमिका महत्त्वपूर्ण छ भन्दै नेकपा माओवादी केन्द्रका नेता प्रचण्डले भनेका छन्। सडक विस्तारका क्रममा नाली बनाउन खनिएको खाल्डोमा परेर चितवनमा एक सिङ्गे गैडा मरेको घटनामा निर्माण व्यवसायलाई कारबाही अघि बढाएकामा नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। एक सिङ्गे गैडा मरेपछि निर्माण व्यवसायलाई समेत आरोपित गरी गैरकानूनी रूपमा सम्बन्धित निकायबाट कारबाही अगाडि बढाइएको प्रति गम्भीर ध्यानाकर्षण भएको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्माण कम्पनी इन्ड्रो सगुन जेबीबाट सडक निर्माण गर्ने क्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन नियम विपरीत हुने कुनै पनि काम कारबाही नभएको र सम्झौता बमोजिमले निर्माण कम्पनीले अनुसरण गर्ने सम्पूर्ण सुरक्षाका मापदण्ड अपनाएको महासंघले जनाएको छ। सडक डिभिजन कार्यालय भरतपुर अन्तर्गतको आयोजनाको निर्माण क्षेत्रमा गैंडाको प्राकृतिक आवजातका क्रममा भएको दुःखद मृत्युको तथ्यलाई तोडमोड गरिएको महासंघको महासचिव रोशन दाहालले बताउनु भएको छ। उनले भनेका छन्, तथ्य तोडमोड गरी निर्माण व्यवसायी उप प्रचलित कानून बमोजिम विपरीत हुने गरी अनुसन्धानको नाममा पक्राउ पूर्जी जारी गर्ने, दुःख हैरानी दिने कार्यबाट विभिन्न बाधा अर्चना बावजुद भौतिक पूर्वाधार निर्माणमा अहोरात्र खटिएका व्यवसायीको मनोबल गिराउने र निर्माण क्षेत्रलाई अगाडि बढाउन हतोत्साहित गर्ने काम भएको महासंघको ठहर रहेको छ। विशेष गरी गैंडाको मृत्युमा व्यवसायलाई कारबाही गर्न खोजेको भन्दै महासंघले आपत्ति जनाएको छ।
विश्व स्वास्थ्य संगठन WHO ले दक्षिण अफ्रिकामा भेटिएको न्युको कोरोना भाइरस बारेमा थप अध्ययन आवश्यक रहेको बताएको छ। चीनका अनुसन्धानकर्ताले दक्षिण अफ्रिकाको चमगादडोमा नयाँ कोरोना भाइरस फेला पारेका थिए। यो भाइरस हाल जनावरहरूका बीच तीव्र रूपमा फैलिरहेको बताइएको छ भने एक अध्ययनमा शोधकर्ताहरूले यो भाइरस भविष्यमा मानिसका लागि निकै खतरनाक साबित हुन सक्ने बताएको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरस अलग अलग किसिमको भाइरस समूह बन्ने र सामान्य रुगाखोकीदेखि गम्भीर श्वास प्रश्वास सम्बन्धी समस्या निम्ताउन सक्ने बताइरहेको छ। WHO ले हालै भेटिएको न्युको बारेमा जानकारी प्राप्त भएको र मानव स्वास्थ्यका लागि कति खतरनाक छ भन्ने बारेमा थप अनुसन्धान आवश्यक रहेको बताएको छ। उसले भनेको छ, मानिसमा देखिने सबैजसो संक्रामक रोग 75% भन्दा बढी स्रोत जनावर हुन् भन्दै बताएको छ भने खास गरी जंगली जनावर भाइरसको ठूलो स्रोत हुन्। दक्षिण अफ्रिकाको चमगादडो पनि कयौं प्रकारका भाइरसको प्राकृतिक भण्डारको रूपमा रहेको छ भन्दै बताइएको छ। विशेष गरी नयाँ भेरिएन्टको न्युको कोरोना भाइरस बारेमा थप अध्ययन आवश्यक छ भन्दै WHO ले भनेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले फेब्रुअरी महिनामा युक्रेनमाथि हमला गर्न सक्ने चेतावनी दिएका छन्। बिहीबार युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भएको टेलिफोन कुराकानीमा बाइडेनले आउँदो महिनामा रुसले हमला गर्न सक्ने प्रष्ट सम्भावना रहेको भन्दै चेतावनी दिएका हुन्। अमेरिकाले युक्रेन संकट बारेमा राष्ट्रिय संघ सुरक्षा परिषदमा छलफल गर्न चाहेको बेलामा उनले जेलेन्स्कीलाई यस्तो चेतावनी दिएको व्हाइट हाउसले जनाएको छ। यसैबीच बाइडेन र जेलेन्स्की बीचको टेलिफोन कुराकानी सूची अनुसार राम्रो नभएको युक्रेनका एक अधिकारीले बताएका छन् भने रुसी हमलापछि उत्पन्न हुन सक्ने जोखिमको मात्रालाई लिएर दुवै राष्ट्रपतिबीच मतभेद भएको ती अधिकारीलाई उद्धृत गर्दै CNN ले जनाएको छ। तर व्हाइट हाउसले भने युक्रेनी अधिकारीको भनाइलाई खण्डन गर्दै अज्ञात स्रोतले भ्रम फैलाएको समेत आरोप लगाएको छ। पछिल्लो समय युक्रेनलाई लिएर पश्चिमी मुलुक र रुसी बीच जारी तनाव उत्कर्षमा पुगेको छ भने रुसले युक्रेनमा हमला गर्ने उद्देश्य सहित सीमानामा 1 लाख बढी फौज तैनात गरेको अमेरिका र नेटो गठबन्धनले बताएका छन्। विशेष गरी रुसले युक्रेनमा अर्को महिना हमला गर्ने अमेरिकी राष्ट्रपति बाइडेनले चेतावनी दिएका छन्। चुनढुङ्गा उत्खननको विषयमा व्यवसाय विरुद्ध अख्तियारले मुद्दा लगाउन नपाउने उद्योगीहरूले बताइरहेका बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लाग्न सक्ने स्पष्ट पारेको छ। आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी वेद प्रसाद भण्डारीले खानी तथा खनिज ऐनको पालना गर्नुपर्नेमा व्यवसायीले बदनियत मनासिर राखेर काम गरेकाले उद्योगी व्यवसायीले भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिम मुद्दा लगाएको बताएका हुन्। उनले व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अनिधस्त भएर त्यसको दफा 11 मा 13 को उपदफा 25 को 2 को ऐनमा पालना समेत नगरेको बताएका छन्। सूचना अधिकारी भण्डारीले व्यवसायीले वर्षभरि 1 लाख रुपियाँ तिरेपछि स्रोतको जति दोहन गर्न पाइने मनासिर राखेर समेत काम गरेकाले व्यवसायीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिम मुद्दा दायर गरेको स्पष्ट समेत पारेका छन्। विशेष गरी चुनढुङ्गा उत्खननमा व्यवसायीको बदनियत देखियो कारबाही हुन्छ भन्दै अख्तियार अनुसन्धान आयोगले भनेको छ। 5 दलीय समन्वय समितिका संयोजक एवं नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तत्काल राजनीतिक निकासा नखोजेकोमा गठबन्धनको औचित्यमाथि प्रश्न उठ्न सक्ने चेतावनी दिएका छन्। सत्ता गठबन्धनको आज बिहान बसेको बैठकमा नेता पौडेलले उक्त चेतावनी दिएका हुन्। संसद नचलेको सर्वोच्च अदालतमा गतिरोध कायमै रहेका बेलामा व्यवस्थापनलाई नै असफलतातर्फ लैजाने प्रयास भइरहेको भन्दै पौडेलले सो धारणा राखेको बैठक स्रोतले बताएको छ। संसदबाट एउटा कानून पनि पास गराउन सक्ने अवस्थामा सरकार नरहेको भन्दै उनले भनेका छन्, अहिलेको राज्य व्यवस्थालाई नै असफलतातर्फ लैजाने प्रयासहरू क्रियाशील भइरहेको देखिन्छ। यस्तो अवस्थामा यो गठबन्धनलाई गम्भीर हुने हो भने, निकासा नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि पनि प्रश्न उठ्न सक्छ भन्दै उहाँले बताउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले शिक्षा क्षेत्रमा लगानीको वातावरण बढाउने गरी कानून व्यवस्था गर्ने बताएका छन्। शनिबार काठमाडौँको सानो भर्याङ स्थित स्वस्तानी गुरुकुल विद्यालयले आयोजना गरेको एक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै श्रेष्ठले विद्यालय तह प्राविधिक विद्यालय र उच्च शिक्षा सम्बन्धी छुट्टा-छुट्टै कानून बनाउन लागेको जानकारी समेत दिएका छन्। ती कानून बनेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ पनि बढ्ने उनको दाबी रहेको छ भने राज्य मन्त्री श्रेष्ठले भनेका छन्, अब संघीय कानून बनिसकेपछि 3वटा कानून बन्दैछ। एउटा स्कुल लेभलको कानून, टेक्निकल शिक्षाको कानून र उच्च शिक्षाको कानून बन्छ। त्यो बनिसकेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ बढ्न सक्छ। त्यो कुराको अपेक्षा गरौँ। यस कुरामा म तपाईलाई आश्वस्त पनि गराउन चाहन्छु। राज्य मन्त्री श्रेष्ठले शिक्षा र स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउने काममा सरकार लागि परेको समेत बताएका छन्।
सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको तेस्रो लहर बढ्दो क्रममा रहेको छ। स्वास्थ्य निर्देशनालयका अनुसार शुक्रबारकै दिन 4086 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रसङ्ग त तपाईहरुलाई थाहा नै होला। सुदूरपश्चिममा अहिले कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ। भारतबाट फर्किने कुनाकामा एन्टिजेन परीक्षण गर्ने गरिएको छ भने कामको खोजीमा भारतको विभिन्न ठाउँहरूमा गएकाहरू स्वदेश फर्किन थालेपछि नाकामा उनीहरूको कोरोना परीक्षण गर्दा अधिकांशमा कोरोना संक्रमण पुष्टि भइरहेको स्वास्थ्य कार्यालय कञ्चनपुरका कोभिड फोकल पर्सन सिद्धराज भट्टले जानकारी दिएका छन्। र साथमा स्वास्थ्य मापदण्ड पालना नगर्दा सुदूरपश्चिममा कोरोना संक्रमण अहिले बढिरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले गरिब एवं अशक्तलाई तराईका शीतलहर र हिमालय हिमपातबाट बचाउन न्यानो कपडा तथा दाउरा वितरणका लागि सरकारले गरेको निर्णय कार्यान्वयन र कोभिड-19 संक्रमण अवस्था लगायत विषयमा 20 जिल्लाका प्रमुख जिल्लाधिकारी सिडिओलाई टेलिफोन गरेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले मनाङका प्रमुख जिल्लाधिकारी रविन्द्र आचार्य, डडेलधुराका प्रेमराज जोशी, गोर्खाका शङ्करहरि आचार्य, ताप्लेजुङका उमेश पाण्डे, बझाङका बाबुराम मर्याल र सोलुखुम्बुका गणेश विक्रम शाहीलाई शनिबार टेलिफोन गरी न्यानो कपडा तथा दाउराको व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। यस्तो उनले मुगुका प्रमुख जिल्लाधिकारी रोमबहादुर महत, कोटाङका फणेन्द्र दाहाल, ओखलढुङ्गाका दिलकुमार तामाङ, सुनसरीका देवेन्द्र यादव, उदयपुरका वीरेन्द्र कुमार यादव र पाँचथरका सुरेश न्युपानीसँग जिल्ला शान्ति सुरक्षा र कोभिड-19 लगायतका विषयमा जानकारी समेत लिएका छन्। विशेष गरी गृहमन्त्री बालकृष्ण खाँडले 20 जिल्लाका सिडिओलाई टेलिफोन गरेका छन्। सरकारले संवैधानिक नियुक्ति सम्बन्धी संसदीय सुनवाईको अभ्यास गरेको र 15 वर्षपछि बल्ल यस सम्बन्धी ऐनको मस्यौदा तयार पारेको छ। नेपाल कानून आयोगले तयार पारेको ऐनको मस्यौदामाथि शुक्रबार सुनवाई समितिको बैठकमा छलफल भएको छ भने 2073 सालको अन्तिमसम्ममा संविधानमा पहिलो पटक संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरिएको थियो। यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने संवैधानिक पद तथा सर्वोच्च अदालतका न्यायाधीश र राजदूतको पदमा नियुक्त पूर्व निजहरूको कानूनमा व्यवस्था भए बमोजिम संसदीय सुनवाई हुनेछ भन्दै बताइएको छ। धारा 155(1) मा यो उल्लेख समेत रहेको थियो। अन्तरिम संविधानको यही व्यवस्थापनलाई नेपालको संविधान 2072 मा राखिएको छ र नयाँ संविधान कार्यान्वयनमा आएको 6 वर्षसम्म पनि सुनवाई सम्बन्धी छुट्टै कानून बन्न भनिसकेको छैन। विशेष गरी 15 वर्षपछि बल्ल संसदीय सुनवाई सम्बन्धी ऐनको मस्यौदा तयार भएको छ। प्रधानमन्त्री चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन सुरु भएको करिब 4 महिनापछि न्याय सेवा आयोगको बैठक बसेर कर्मचारीहरूको बढुवा र पदस्थापना सम्बन्धी निर्णय भएको छ। सर्वोच्च अदालतको पूर्ण बैठकले शैलीमा बसेको न्याय सेवा आयोगको बैठकले न्याय सेवाका करिब 40 कर्मचारीहरूको नियुक्ति, बढुवा तथा पदस्थापनाको निर्णय समेत गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश, बार एसोसिएसन र सरकारवालाहरूले प्रधान न्यायाधीश जबराको बहिष्कार गरेका कारण न्याय सेवा आयोगको बैठक बस्न सकेको थिएन भने शुक्रबार डाकिएको बैठकमा प्रधानमन्त्री जबराले एजेन्डामा हस्ताक्षर गरेपछि अरू सदस्यहरूले छुट्टै हस्ताक्षर गरेर निकास निकालेका हुन्। न्याय सेवा आयोगका अधिकांश पदाधिकारीहरू जबराले डाकेको बैठकमा सहभागी भने भएका थिएनन्। विशेष गरी न्याय सेवाको बैठकमा कर्मचारीहरूको बढुवा र पदस्थापनाको बारेमा निर्णय भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टरहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।